उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नयाँ सरकार गठनबारे छलफल गर्न बसेको सत्तारूढ़ दलको बैठक निष्कर्षविहीन, भोलि फेरि बैठक बस्ने, प्रधानमन्त्री बन्ने माओवादी अध्यक्ष प्रचण्डको इच्छा पूरा नहुने एमाले अध्यक्ष ओलीको दावी। आन्तरिक उडानमा भइरहेको कार्टेलिङ अध्ययन गर्न क्यानलाई पर्यटन मन्त्रालयको निर्देशन, मिलेमतोमा भाडा निर्धारण गर्ने परिपाटी नियन्त्रण गर्ने भनाई। कन्सर्टमा कविता वाचन गर्ने क्रम बढ्दो, आमदानीसँगै कविहरूमा उत्साह, प्रत्यक्ष कविता सुन्दा दर्शकले कविताको सुन्दरता थाहा पाउने भनाई। कवितालाई सकेसम्मको सुन्दरतम रूपमा सुन्न पाउने हुनुभयो दर्शकले, त्यो दर्शकलाई फाइदा हुन्छ कि। अमेरिकामा हिम आँधीका कारण कम्तीमा 19 जनाको ज्यान गयो। अत्यधिक चिसोका कारण अमेरिका र क्यानाडाका 25 करोड़ भन्दा धेरै मानिस जोखिममा। र नेपाल टी20 लीगमा काठमाडौँ नाइट र लुम्बिनी अल स्टारको विजय शुरूआत। 23 वर्ष मुनिको बंगबन्धु एशियन सेन्ट्रल जोन पुरूष भलिबल च्याम्पियनशीपमा नेपालको लगातार तेस्रो हार। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। नयाँ सरकार गठनको लागि छलफल गर्न बसेको सत्तारूढ़ गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक निष्कर्ष बिना नै सकिएको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकले प्रकट गरेको अभिमतलाई सम्मान गर्दै अघि बढ्ने कुरामा सहमति भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री को पहिला बन्ने भन्ने बारेमा भने भोलि बैठक बसेर टुङ्गो लगाउने बताउनुभयो। उहाँले प्रधानमन्त्री को पहिला हुने भन्ने कुरा गौण भएको भन्दै देशलाई नागरिकको आकांक्षा अनुसार अघि बढ्ने ठूलो कुरा रहेको बताउनुभयो। उहाँले अबको सरकार गठबन्धनकै नेतृत्वमा बन्ने दावी गर्दै गठबन्धनले नै नागरिकको शान्ति, विकास र समृद्धिको चाहनालाई पूरा गर्ने दावी गर्नुभयो। सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि बेलुकी 5 बजेसम्मको समय दिनुभएको छ। त्यसअघि नै कुनै प्रतिनिधि सभा सदस्यले आफ्नो पक्षमा बहुमत पुर्याएर राष्ट्रपति समक्ष दावी पेश गर्नुपर्नेछ। सत्तारूढ़ गठबन्धनले आफ्नो सरकार निर्माणका लागि प्रयास गरिरहेको छ, तर सत्तारूढ़ गठबन्धनमा आबद्ध दलहरूले प्रधानमन्त्रीसँगै राष्ट्रपति लगायत मुख्य पदहरूको बाँडफाँडमा सहमति जुटाउन सकेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो पालोमा प्रधानमन्त्री पद आफूले पाउनुपर्ने माग गर्दै आउनु भएको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फेरि प्रधानमन्त्री हुने चाहना पूरा नहुने दावी गर्नुभएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले समयमा कदम नचालेकाले दाहालको प्रधानमन्त्री हुने इच्छा समाप्त भए जस्तो आफूले देखेको बताउनुभयो। दिनुपर्ने कुरा गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने होइन भने समयमा कुनै काम गरिँदैन भने समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। त्यस्तै हुने अब उहाँको सम्भावना सामान्यतः समाप्त भयो, किनभने उहाँले समयमा कदम चाल्नु भयो। सरकार गठनै हुन सकेका छैन स्वार्थको टकरावले भने, अनि सञ्चालन कसरी हुन्छ? यस्तै अध्यक्ष ओलीले नेपाल कम्युनिष्ट पार्टी नेकपा सर्वोच्च अदालतले विभाजन गरेको नभई तत्कालीन नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालहरूले फुटाएको बताउनु भएको छ। एमालेको प्युठान काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेकपा नामको पार्टी पहिला नै निर्वाचन आयोगमा दर्ता भएकाले अदालतले नयाँ नाम लिएर आउन भनेको, तर यही न्यूमा प्रचण्ड लगायतका नेताहरूले फुटाएको बताउनुभयो। अर्को नाम लिएर निर्वाचन आयोगमा जान आफूले सक्दो प्रयास गरे पनि सफल नभएको उहाँले दावी गर्नुभयो। उहाँले योजनाबद्ध रूपमा पार्टी विभाजन गरिएको दावी गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक हवाई उडानमा हुँदै आएको कार्टेलिङ अध्ययन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई निर्देशन दिएको छ। आन्तरिक उडान गर्दै आएका बुद्ध, यति, श्री र सौर्य एयरलाइन्सले आपसी मिल्नेमत्वमा आफूखुसी हवाई भाडा दर निर्धारण गरेपछि मन्त्रालयले अध्ययनका लागि प्राधिकरणलाई निर्देशन दिएको हो। आन्तरिक उडान गर्ने कम्पनीले हवाई उडानमा कार्टेलिङ गरिरहेको सूचनाका आधारमा अध्ययन अगाडि बढ़ाउन निर्देशन दिएको मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बताउनुभयो। खुल्ला बजार र उद्धार र अर्थतन्त्रमा मिल्नेमत्वमा भाडा निर्धारण गर्न नमिल्ने भएकोले यस्तो क्रियाकलाप नियन्त्रण गर्न लाग्ने उहाँले बताउनुभयो। आन्तरिक हवाई कम्पनीले गर्दै आएको कार्टेलिङको राष्ट्रिय योजना आयोगले समेत अध्ययन गरिरहेको छ। हवाई कम्पनीको कार्टेलिङको अध्ययन गर्न आयोगका सदस्य डाक्टर रामकुमार फुयालको नेतृत्वमा कमिटी बनेको छ। मिलेमत्वका आधारमा टिकट बिक्री गरेर कार्टेलिङको साम्राज्य खडा गरेको बताउँदै यो विषयलाई गम्भीर रूपमा लिएर अध्ययन अघि बढ़ाइरहेको आयोगले जनाएको छ। नेपाल सरकारले तोकेको न्यूनतम र अधिकतम भाडा दरलाई आधार बनाएर वायु सेवा कम्पनीहरूले कार्टेलिङ गरिरहेको आरोप लागेको छ। अहिले सबै गन्तव्यमा त्यहाँ उडान गर्ने सबै कम्पनीको हवाई भाडा एउटै कायम रहेको पाइएको छ। सरकारले सार्वजनिक स्थलमा मास्क अनिवार्य लगाउन अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञप्ति निकालेर छिमेकी देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट BF7 को संक्रमण बढ़दै गएको भन्दै मास्क अनिवार्य गरेको जानकारी गराएको हो। यस्तै मन्त्रालयले भौतिक दूरी कायम गर्न पनि आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले निकाल्नु भएको विज्ञप्तिमा सेनिटाइजरको प्रयोग गर्ने, नियमित रूपमा साबुन पानीले हात धुने लगायत स्वास्थ्यका मापदण्ड पालना गर्न पनि अनुरोध गर्नुभएको छ। विज्ञप्तिमा कोभिड-19 को बुस्टर डोज खोप लगाउनु पनि अपील गरिएको छ। अंग्रेजी नयाँ वर्ष, क्रिसमस लगायत कुनै पनि भीड़भाड़ हुने ठाउँमा विशेष सतर्कता अपनाउन समेत मन्त्रालयले आग्रह गरेको छ। नेपालमा BF7 भेरिएन्ट पुष्टि नभए पनि चीन र भारतमा बढ़दै गएकोले खुला सिमाना र आवतजावतका कारण जोखिम रहेको मन्त्रालयको भनाइ छ। यस्तै गृह मन्त्रालयले पनि विज्ञप्ति निकालेर स्वास्थ्यका मापदण्ड पालना गर्न अनुरोध गरेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न सरकारले स्वास्थ्य प्रणालीमा सुधार गरिरहेको बताउनु भएको छ। ललितपुरको बाडेगाउँमा पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्ण प्रसाद भट्टराईको 98औं जन्मोत्सवका अवसरमा आयोजित कार्यक्रममा उहाँले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षालाई देशभर बढ़ाउन सरकारले बजेटमा 68 वर्ष नागेकालाई वृद्ध भत्ता दिने व्यवस्था गरेको उल्लेख गर्नुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले आउँदो पुस 15 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने बताएको छ। आज सूचना निकालेर प्राधिकरणले पुस 15 गतेभित्र मोबाइलहरू दर्ता गर्न आह्वान समेत गरेको छ। मोबाइल सेटको गैरकानूनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न, चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ र ब्लकिङ गर्न प्राधिकरणले यसअघि परीक्षणको रूपमा MDMS लागू गरेको थियो।
काठमाडौँ महानगरपालिका भित्रका अनधिकृत बस्ती हटाउने महानगरपालिकाको प्रयासलाई उपत्यकाका नेवार समुदायहरूले समर्थन गरेका छन्। काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराएका हुन्। उनीहरूले काठमाडौँका विभिन्न नदी किनारमा घर टहरा बनाई बसोबास गर्दै आइरहेका अनधिकृत बस्ती हटाउन नगरपालिकाले गरेको प्रयास र त्यसका विरूद्ध गरेको प्रतिरोधका घटनाहरूप्रति आफ्नो समर्थन रहेको बताएका छन्। कार्यक्रममा नेवा जातीय महासंघका अध्यक्ष मनोज खड्गीले काठमाडौँ महानगरपालिकाका धेरै ठाउँमा अनधिकृत रूपमा बसोबास गर्नेहरू धेरै भएकाले सबैलाई काठमाडौँको जग्गा वितरण गर्न नसकिने भन्दै थातथलो भएकै ठाउँमा व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 014523973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नयाँ सरकार गठनबारे छलफल गर्न बसेको सत्तारूढ दलको बैठक निष्कर्षविहीन फेरि प्रधानमन्त्री बन्ने माओवादी अध्यक्ष प्रचण्डको इच्छा पूरा नहुने एमाले अध्यक्ष ओलीको दावी, आन्तरिक उडानमा भइरहेको कार्टेलिङ अध्ययन गर्न क्यानलाई पर्यटन मन्त्रालयको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर।
बागलुङमा बागलुङ नगरपालिकाले मंगिर मसान्तभित्र 82.77% योजना सम्झौता गरेको छ। आर्थिक वर्ष घर्कने बेलातिर काम थाल्ने प्रवृत्ति हटाउन योजना तथा बजेट कार्यान्वयनमा कडाई गरेको नगरपालिकाले साउनदेखि नै चालू आर्थिक वर्षको बजेट कार्यान्वयन शुरू गर्न नीतिगत व्यवस्था गरेको थियो। यस वर्षका 569 स्वीकृत योजना मध्ये 471 सम्झौतापछि कार्यान्वयनको चरणमा छन्। 31 योजनाको भने काम सकिएर फरफराक भइसकेको छ। बाँकी रहेका 97 योजना पुस तेस्रो सातासम्म सम्झौता भइसक्ने नगरको योजना अनुगमन तथा सिफारिश समितिका सदस्य सचिव इन्जिनियर त्रिलोचन गिरीले जानकारी दिनुभयो। आर्थिक वर्ष सकिन लाग्दा हुने काममा गुणस्तर कायम गर्न कठिन हुने भएपछि समयमै काम गर्न थालेको उहाँले बताउनुभयो। बाँकीका 2वटा पालिकामा स्थानीय पाठ्यक्रम लागू भएको छ। राप्ती-सोनारी गाउँपालिका र कोहलपुर नगरपालिकामा स्थानीय पाठ्यक्रम लागू भएको हो। केही संस्थागत विद्यालय आउँदो शैक्षिक सत्रदेखि मात्रै पाठ्यक्रम लागू गर्ने बताए पनि सबै सामुदायिक विद्यालयमा पाठ्यक्रम कार्यान्वयनमा आइसकेको छ। अरू पालिकाहरूले स्थानीय पाठ्यक्रम लागू गर्ने चरणमा रहेको बताएका छन्। स्थानीय पाठ्यक्रममा विद्यालय समुदायभित्रमा रहेका चाडपर्व, धर्म, संस्कार, संस्कृति, प्राकृतिक स्रोत साधन, भूगोल, भाषा, वेशभूषा, पेशा लगायतसँग सम्बन्धित विषयवस्तु समेटिएका छन्। चिसो बढ़दै गएपछि हिमाली जिल्ला मनाङमा विकास निर्माणका काममा समस्या भएको छ। चिसो बढ़ेसँगै माथिल्लो मनाङको विभिन्न पूर्वाधार निर्माणमा बाधा पुगेको हो। गएको वर्ष निरन्तरको वर्षाले क्षति पुर्याएको भौतिक संरचना निर्माणका काम रोकिएको पूर्वाधार कार्यालयले जनाएको छ। विशेष गरी माथिल्लो मनाङको सड़क, पुल, जलविद्युत लगायत विकास निर्माणका काम रोकिएका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बताउनुभयो। चिसोका कारण अहिले जिल्लाका चामे, नासो, नार्पाभूमि र डिस्याङ गाउँपालिका विकास निर्माणका काम गर्न नसकिएको पूर्वाधार विकास कार्यालयका इन्जिनियर जय विष्टले बताउनुभयो। चामे बेसी शहर सड़क खण्डको निर्माण कार्य पनि मौसम प्रतिकूलताका कारण रोकिएको उहाँले बताउनुभयो। भेरी करिडोर अन्तर्गत जाजरकोटको रिम्नादेखि रुकुम पश्चिमको चिसापानी सड़क खण्ड बन्द हुने भएको छ। निर्माणको काम चलिरहेकाले भोलिदेखि आउँदो 30 गतेसम्म दिनमा 1 घण्टा मात्र सड़क सञ्चालन हुनेछ। दैनिक बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म र दिउँसो 1 बजेदेखि बेलुकी 6 बजेसम्म सड़क बन्द रहने निर्माण कम्पनी एती बिल्डर्सका अध्यक्ष भीमराज केसीले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक दिउँसो 12 देखि 1 बजेसम्म 1 घण्टा भने सड़क खुल्नेछ। नेपाल पत्रकार महासंघको साधारण सभा 15 बुँदे घोषणा पत्र जारी गर्दै सकिएको छ। सुर्खेतमा हिजोदेखि शुरू भएको साधारण सभाले महासचिव, कोषाध्यक्ष र लेखा समिति संयोजकको प्रतिवेदन पारित गर्दै आज सकिएको हो। साधारण सभाबाट प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मैत्री कानून निर्माण गर्न 3 वटै तहका सरकारलाई आग्रह गरिएको महासचिव रोशन पुरीले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा आएका तपाईका विचार तथा प्रतिक्रियालाई लिएका छौं। नयाँ सरकार गठनबारे कांग्रेस र माओवादी बीच भइरहेको निरन्तरको छलफललाई लिएर अमर आचार्यले लेख्नु भएको छ। सत्ताका लागि यतिसम्म बहस छलफल देखिन्छ, सुनिन्छ, तर यता किसानले मल पाएका छैनन्। चिसो बढ्दैछ, न्यानोका लागि कुनै पहल छैन, तर नेताहरूलाई आफ्नो मात्रै चिन्ता छ। कोरियाबाट 57 करोड़ रुपैयाँ बराबरको उन्नत जातका बाछा-बाछी नेपाल भित्रिएको खबर आज बिहानको काया कैरनमा सुनेर लोकसिंह र अर्जुन घिमिरेको प्रश्न छ, कोरियाबाट ल्याएका यी गाई तथा साँडे पनि 4-5 वर्षपछि सड़कमा नै छोडिने त होला नि। अहिले नेपाली गाई गोरुको हालत यस्तै छ। यसतर्फ बेलैमा सरकारले सोच्नुपर्छ। चौथो भोइस अफ नेपालको उपाधि करण राईले जितेको खबरमा जय बान्तवा राई लेख्नुहुन्छ, विजेतालाई बधाई, तर पछिल्लो समय यसै गरी गीत संगीतको नाममा पैसा कमाउने मेलो बनेको छ। साँच्चीकै प्रतिभा भएका व्यक्ति पछाडि परेका छन्। अबका दिनमा यस्ता टीका टिप्पणी र आलोचनालाई चिर्न सक्नुपर्छ। अनि यही खबरमा बस्नेत काजी लेख्नुहुन्छ, जितेको मान्छे हराउँछ, हारेको मान्छे उदाउँछ भन्ने कथन नहोस्। थप सांगीतिक सफलताका लागि करणलाई बधाई छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा,
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब विदेशको खबर। हिमादीका कारण अत्यधिक चिसो हुँदा अमेरिका र क्यानाडामा 25 करोड़ भन्दा धेरै मानिसहरू जोखिममा परेका छन्। अमेरिकामा कम्तीमा 19 जनाको ज्यान गएको छ भने 12 वटा राज्यमा संकटकालीन कदमहरू चालिएको बीबीसीले जनाएको छ। मोन्टाना राज्यमा -45 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। अमेरिकामा झण्डै 15 लाख घर र व्यापारिक भवनहरूमा बिजुली आपूर्ति प्रभावित भएको छ। आज मात्रै 5,500 बढ़ी उडानहरू रद्द गरिएका छन्। अर्को हप्तासम्म हिम आँधी कायम रहने मौसमविदहरूले बताएका छन्। हिम आँधी टेक्ससदेखि क्यानाडाको क्युबेकसम्म 3200 किलोमिटर भन्दा धेरै क्षेत्रमा फैलिएको छ। अमेरिकी राष्ट्रिय मौसम सेवा NWS ले जारी गरेको मौसम सम्बन्धी नक्सालाई जाडो मौसमको चेतावनी समेटिएको अहिलेसम्मकै सबैभन्दा खराब भनिएको बीबीसीले जनाएको छ। साउथ डेकोटामा हिउँ क्षेत्रमा रहेका अमेरिकी आदिवासीहरूले इन्धन सकिएपछि न्यानोको लागि लुगा बालेर ताप्नुपर्ने अवस्था आएको बताएका छन्। न्यूयोर्कको बफेलोमा कम्तीमा 89 सेन्टिमिटरसम्म हिउँ खस्ने अनुमान गरिएको छ। अब केही खेल खबर। काठमाडौँमा आजदेखि शुरू भएको नेपाल टी20 लीगमा काठमाडौँ नाइट र लुम्बिनी अल स्टारले विजयी शुरूआत गरेका छन्। काठमाडौँले पोखरा एभेन्जर्सलाई र लुम्बिनीले फार वेस्टर्न युनाइटेडलाई हराउँदै जितको शुरूआत गरेका हुन्। त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा काठमाडौँ नाइटले पोखरा एभेन्जर्सलाई 26 रनले पराजित गर्यो। काठमाडौँले दिएको 163 रनको लक्ष्य पछ्याएको पोखराले निर्धारित 19 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै बनायो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 19 ओभरमा 5 विकेट गुमाएर 162 रन बनाएको थियो। खेल ढिला गरी शुरू भएकोले 1 ओभर घटाइएको हो। यस्तै दोस्रो खेलमा लुम्बिनी अल स्टारले फार वेस्टर्न युनाइटेडलाई 67 रनले पराजित गरेको छ। लुम्बिनीले दिएको 153 रनको लक्ष्य पछ्याएको फार वेस्टर्नले 16 ओभर 2 बलमा अल आउट हुँदै 85 रन मात्रै बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनाएको थियो। प्रतियोगितामा काठमाडौँ नाइट, पोखरा एभेन्जर्स, फार वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार गरी 6 टोलीको सहभागिता छ। लीगको विजेताले 55 लाख रुपियाँ पुरस्कार पाउनेछ। र 23 वर्ष मुनिको बंगबन्धु एसियन सेन्ट्रल जोन पुरूष भलिबल च्याम्पियनशीपमा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। आज ढाकामा भएको खेलमा किर्गिस्तानसँग 3-2 को सेटमा पराजित भएसँगै नेपालले लगातार तेस्रो हार बेहोरेको हो। पहिलो सेट किर्गिस्तानले 25-16 ले जितेको थियो। दोस्रो सेटमा नेपालले 25-23 ले जित्यो। तेस्रो सेटमा किर्गिस्तानले 25-17 ले, चौथो सेट नेपालले 25-19 ले जित्यो।
अन्तिम तथा 5औं सेट किर्गिस्तानले 15-6 जित्दै खेल आफ्नो पक्षमा पारेको हो। पहिलो खेलमा नेपाल आयोजक बंगलादेश र दोस्रो खेलमा श्रीलंकासँग सोझो सेटमा पराजित भएको थियो। च्याम्पियनशिपमा आयोजक बंगलादेश सहित नेपाल, किर्गिस्तान र श्रीलंकाको सहभागिता रहेको छ। नेपालले च्याम्पियनशिपको सेमी फाइनल खेल भोलि खेल्नेछ। प्रतियोगितामा 4 टोलीको मात्रै सहभागिता रहेकोले 4 टोलीले सेमी फाइनलमा स्थान बनाएका हुन्। खबरको सिलसिला यति नै। आज शनिबार, सधैँको शनिबार जस्तै रंग दर्पणको पालो। रंग दर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार। आजको रंग दर्पण कविता वाचनको बदलिदो शैलीमा केन्द्रित छ। पोखरालाई धेरै धन्यवाद दिँदै म मेरो कविता सुरु गर्छु। यो कविता चाहिँ हजुरबाहरूको लागि हो। बुढी, म हरेक बिहान ऊ त्यो भित्तामा झुन्ड्याइएको तेरो तस्बिर हेर्छु। लायन्स क्लब अफ पोखराको आयोजनामा भएको कवि नवराज पराजुलीको एकल कविता कन्सर्ट, जहाँ कवि पराजुलीले आफ्ना कविता मार्फत दर्शकको मन जित्नुभयो। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु, मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु, सर्पले काँचुलीलाई बिर्सिएको दिन म तिमीलाई सम्झिन्छु। कवि पराजुलीको एकल कविता कन्सर्टबाटै कविता वाचनको बदलिदो शैली शुरू भएको मानिन्छ, जुन 4 वर्ष अघि पहिलो पटक पोखरामा आयोजना भएको थियो। अनि लगत्तै 2 महिनापछि नेपालगञ्ज र झापाको बेलबारीमा पनि कविता कन्सर्ट भयो। पहिले कन्सर्ट भन्न साथ बाजागाजा र नाचगानको तामझाम भन्ने बुझिन्थ्यो, तर अहिले कन्सर्ट कविता वाचनका लागि पनि हो भन्ने बुझाइ व्यापक हुँदै गएको छ। यही बुझाइले दिएको अवसरलाई सदुपयोग गर्दै 4 वर्ष अघि बेलबारीमा युद्धको सौन्दर्य शीर्षकको कविता वाचन गर्दै चितवनकी कवियत्री सरिता तिवारी। शान्ति पटवारी काकाको बगैँचामा फल्ने आँप थिएन, जो हाँगा हाँगा लचकाएर फलेको होस् लटरम्म, जामा फरफराउँदै पुगेपछि तिनका आँगनमा पाइयोस् जामाको फेर भरिने गरी, खाइयोस् अघाइन्जेल र भइयोस् तृप्त। विद्रोहको नाम बोकेर कविता क्षेत्रमा उदाउँदै गर्नुभएकी कवियत्री सरिताले यस्ता कन्सर्टमा आफ्ना थुप्रै कविताहरू वाचन गरिसक्नु भएको छ। उहाँ मात्रै होइन, मोरङका कवि मन्जुल मितेरी पनि 1 वर्ष अघि जापानको सोलमारी मुराहल टोकियोमा टोकियो कविता कन्सर्टमा खुनी कविता शीर्षकको कविता वाचनसँगै रमाउनुभयो। सारङ्गी र बाँसुरीको धुनसँगै कविता बगे र यही कवितासँगै बगे टोकियो कविता कन्सर्टका दर्शक र साहित्यका पारखीहरू पनि। भो नसुना मलाई तेरो खुनी कविता, अब सुन्नु छैन मलाई तेरो भैगुनी कविता। हो नसुना मलाई तेरो खुनी कविता, अब सुन्नु छैन मलाई तेरो भैगुनी कविता। जल्लादहरूको आरिसमा जल्लाद बन्ने कुटिल सपना बोकेर धिकधिपे टुकी बढिरहेको मेरो झुपडीको धुरीमा टेकेर जब तैले खुनी कविताहरूले भरिएको तेरो कवितासँग पल्टाइस्। नेपालमा मात्रै होइन, विदेशमा पनि कविता कन्सर्टमा सहभागी भएर नेपालीहरूले कविता वाचन गरेका छन्। यसले नेपाल र नेपाली कवितालाई चिनाउनमा ठूलो सहयोग गरेको छ। कविता कन्सर्टले संसारभर कवि र कवितालाई चिनाएको छ। कविता वाचनबाट कविलाई ऊर्जा दिनका लागि पनि कवितामा नयाँपन आवश्यक छ भन्नुहुन्छ कवि नवराज पराजुले। कविता कन्सर्ट गर्दाखेरि चाहिँ संगीत एड हुने भयो डेफिनेटली, त्यसको आफ्नो अर्थ त छँदैछ। त्यसको प्रभाव के परिरहेको छ उहाँ कहाँ, कसरी आफ्नो कुरा कम्युनिकेट भइरहेको छ, त्यसले उहाँहरूलाई पर्ने रियाक्सन सबै कुरा देख्न पाइयो अगाडि, आफ्नै आँखा अगाडि के। त्यसले चाहिँ एकदमै धेरै ऊर्जाको काम गर्छ कविलाई चाहिँ। कविता सुनाउँदा पनि त्यो अभिव्यक्तिमा अडियन्स अनुहार हेर्न पाइयो, उहाँको हावभाव, उहाँको आँखा, उहाँको रेस्पोन्स, त्यसले चाहिँ एकदमै ऊर्जाको काम गर्छ कविहरूलाई। कवितालाई सकेसम्मको सुन्दरतम रूपमा सुन्न पाउने हुनुभयो दर्शकले, त्यो दर्शकलाई फाइदा हुनेछ कि। कविता कन्सर्टले कविताको महत्व बुझाएको छ। यसले साहित्य लेखनमा चर्चित व्यक्तिलाई मात्रै होइन, साहित्यका शौखिन साहित्य प्रेमीको मन पनि उसै गरी तानेको छ। यिनै मन लोभ्याउने कविता मध्येको एक कविता संखुवा सभाकी कवियत्री सयपत्री थुलुङको कविता अमृत सपना।
ती बेचेर किनिरहेछु समयको रफ्तार अमिलो पसिनाको गन्ध बेचेर खै कुन बेला फुत्किन्छ समय। झण्डै 1 वर्ष अघि टोकियो कविता कन्सर्टमा 5 जना कविले 25 कविता वाचन गरेका थिए। यिनै कविता मध्येकै एक कविता हो यो पनि। कविता र कविलाई गरिने व्याख्यामा परिवर्तन ल्याउनका लागि पनि यस्ता नयाँ नयाँ शैली आउनै पर्छ भन्नुहुन्छ विराटनगरकी कवियत्री सीमा आभास। विश्वबारे पल्ट जहाँ भएपछि ती कविता सुनाउँदै होइन शैलीलाई त चिरेर आएको छ नि त यो पुस्ताले। अहिले त जहाँ पाए मान्छेले कविता सुनाउँदैन, तपाईँको टिकट काटेर कविता सुनाउँछन्। एउटा स्मार्ट मान्छे कवि हुन्छ भनेर परिकल्पना तयार भएको छ नि त। त्यसो हुनाले यसले राम्रै प्रभाव पार्छ भन्ने मलाई लाग्छ। सफल भयो भन्ने भइहाल्यो, यदि भएन भने अर्को प्र्याक्टिस फेरि कसैले आएर गर्छ भन्ने मलाई लाग्छ र गर्नु पनि पर्छ। अग्रभाग सभा सम्मेलन महोत्सव खुल्ला मञ्चमा भन्दा कन्सर्टमा गरिने कविता वाचन फरक र आकर्षक हुन्छ। यो फरक शैलीले युवालाई कविता लेखन र वाचनमा लोभ्याएको छ। लय बिनाको वाचन मात्रै भए पनि शब्दलाई धोनसँगै वाचन गर्ने बदलिदो शैलीले कवितालाई जीवन्त र कालजयी बनाएको छ। मेरा हातहरू कामेर दारीको खुट्टा काट्न खोज्दा गालाको अनुहार काटिन्छ। आजभोलि गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन् फिटकिरी लगाइदिएर नदुखाई दुखाई सिलाइदिने अनुहारहरू थिए नि, ती हत्केलाहरू कहाँ गए? रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक। नयाँ सरकार गठनबारे छलफल गर्न बसेको सत्तारूढ़ दलको बैठक निष्कर्षविहीन। भोलि फेरि बैठक बस्ने, प्रधानमन्त्री बन्ने माओवादी अध्यक्ष प्रचण्डको इच्छा पूरा नहुने एमाले अध्यक्ष ओलीको दावी। आन्तरिक उडानमा भइरहेको कार्टेलिङ अध्ययन गर्न क्यानलाई पर्यटन मन्त्रालयको निर्देशन। मिलेमतोमा भाडा निर्धारण गर्ने परिपाटी नियन्त्रण गर्ने भनाई। कन्सर्टमा कविता वाचन गर्ने क्रम बढ्दो, आमदानीसँगै कविहरूमा उत्साह। प्रत्यक्ष कविता सुन्दा दर्शकले कविताको सुन्दरता थाहा पाउने भनाई। अमेरिकामा हिम आँधीका कारण कम्तीमा 19 जनाको ज्यान गयो। अत्याधिक चिसोका कारण अमेरिका र क्यानाडाका 25 करोड़ भन्दा धेरै मानिस जोखिममा। र नेपाल T20 लीगमा काठमाडौँ नाइट र लुम्बिनी अल स्टारको विजयी शुरूआत। 23 वर्ष मुनिको बंगबन्धु एसियन सेन्ट्रल जोन पुरूष भलिबल च्याम्पियनशीपमा नेपालको लगातार तेस्रो हार। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकाले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।